का सदस्य कम से कम कहीं भिजिट अनुगमन करने काम में सदस्य नेता अलगसम करूँगा कि सब को सहभागिता सब ओनरशिप लिने खाल ढंग ने काम बढ़ाने कोशिश कर अब सब राम करते कहीं ना कहीं छुट्टी होगा तर अब सब साथी को सहभागिता कर सको सबले औलाएको कुरालाई चाहिँ कति प्रभावकारी रूपमा प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ त्यसलाई चाहिँ अफिसले जहिले पनि चाहिँ कार्यान्वयन गरे तर्फमा चाहिँ तर तदारुकता देखाउनु पर्छ भन्ने मलाई लाग्छ त्यसको निमित्त चाहिँ अब अहिले लिडिङ रोल चाहिँ परिषदको चाहिँ अब सदस्यले गरिनु भएकै छ त्यो कुरालाई पनि अलिक व्यवस्थित गरौँ र अब बजेट अभाव नहोस् भनेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था पनि छ अब कार्यक्रममा अर्थमन्त्रीको कार्यक्रममा आएकै छ त्यसकारण अब यहाँ आबद्ध सबै सङ्घका चाहिँ गरे पदाधिकारी साथीहरूले पनि व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन समन्वयकारी भूमिका निर्वाह पनि गर्नु पऱ्यो सङ्घका पदाधिकारी साथीहरूले कतिपय कुरा चाहिँ चित्त नबुझ्दा नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ कि त्यसकारण यो विषयलाई पनि अलिक चाहिँ सानातिर मतभेदहरू सानातिर हाम्रा स्वार्थहरू पनि हुन्छन् त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध पनि छ। सम्बन्धित खेलका अन्तर्राष्ट्रिय महासङ्घहरूसँगले तयार गरेको विभिन्न प्रतियोगिताहरूमा पनि राष्ट्रिय टिमको सहभागिता भइराखेको छ। राष्ट्रिय सङ्घहरूको नै मूल गरी राष्ट्रिय टिम तयार गर्ने जिम्मा भएकोले राष्ट्रिय सङ्घहरूले थुप्रै सङ्घहरूले आफ्ना टिमलाई व्यवस्थित रूपले तयारी गर्ने कामहरू भइराखेकै छ। यद्यपि कतिपय राष्ट्रिय सङ्घहरूको सन्दर्भमा तयारीलाई फितलो छ र त्यो फितलो भएको तयारीलाई पनि अब फितलो हुन नदिने गरी त्यसलाई बलियो बनाउने गरी परिषदको 116 बैठक गत ज्येष्ठको 7 गते मन्त्रालयमा बसेको थियो। त्यस लगत्तै हामीले परिषदमा तालिम तथा प्रशिक्षण विभाग लगायत परिषदका विभिन्न मुख्य विभागहरू र खास गरिकन तालिम तथा प्रशिक्षण विभागमा यो तालिमसँग सम्बन्धित हिसाबले सबै खेलका प्रशिक्षकहरूलाई बोलाएर बैठक पनि आयोजना गरिसकेका छौँ भन्यो र बैठकमा अहिलेसम्म आइपुग्दा धेरै खेलहरूले आफ्नो राष्ट्रिय टिम छनौट गरिसकेको तालिम सञ्चालन नियमित तालिमहरू सञ्चालन भइराखेको छ तर त्यो नियमित तालिमबाट अब विशेष तालिमतिर लैजाने गरी परिषदको बोर्ड बैठकले पनि त्यो कुरालाई निर्देशित गरेको छ। अब विशेष तालिम सञ्चालन गर्ने त्यो विशेष तालिमका लागि हरेक खेलका प्रशिक्षकहरूले एउटा सुस्पष्ट प्लान तालिम तथा प्रशिक्षण विभागमा पेस गर्ने त्यो विभागको निर्देशक जो 19 एसियन गेमको तयारी जो सचिवालयको सचिव समेत जिम्मेवारी सम्हाल्नु भएको प्रचण्डजी कहाँ त्यो आइसकेपछि त्यसका आधारमा तालिमलाई निकै प्रभावकारी ढुल्ने ढङ्गले सञ्चालन गर्ने परिषदको बोर्ड बैठकमा मान्जु लगायत सम्पूर्ण सदस्य साथीहरूको उपस्थितिमा भइरहँदाखेरि यो अझ प्रभावकारी रूपले यो तालिमलाई नियमन गर्न निरीक्षण गर्न सदस्यहरूको समेत समुपस्थितिलाई परिषदको बैठकले एउटा गाइडलाइन गरेको छ।